ल एउटा चाहिएको ल कप एउटा कोइन हाल्ने हाम्रो चाहिँ आयो 5000 हाल्ने चाहिँ कहाँ हो कोइन त पुरा टिलिक्कै रहेछ नि त यार यहाँ चाहिँ अब कोइन हालेर चाहिँ यहाँ पानी निकालेर खाइरहेछौँ हामी म यहीँ भित्र छु अहिले यहाँ चाहिँ छ यो पानी खाने ठाउँ होइन पैसा हाल्ने अनि पानी दिन्छ पानी खाने अब मान्छेसँग मागिराख्नु पर्दैन वाटर भेन्डिङ मसिन एटिएमबाट पैसा आएको जस्तो यहाँ पनि पानी खाने हो अब लाइट देखाइहालेँ मैले यहाँ कृपया यहाँ नोट हाल्ने एउटा कुन पाउँछ होला है नोट हाल्नु क्या कल्लो त्यो एल्लो उसमा कोइन झर्छ यहीँबाट हाल्ने होइन यसमा झर्छ हाल त ल पैसा हालेर चाहिँ पानी खाँदै हामी चाहिँ होइन यहाँबाट कोइन झऱ्यो खोइ कहाँ गयो यसरी यसरी कति हजार आएछ ए 2000 ल यो राख्दै गर्दा ल म निकाल्छु अरू कहाँ चाहिँ बाँकी छ यहाँ कोइन त पुरा टिलिक्कै रहेछ नि त यार हाम्रो चाहिँ आयो 5000 हाल्ने चाहिँ कहाँ हो यहाँ एउटा ल एउटा चाहिएको ल कप आयो अब पानी चाहिँ कता एउटा कोइन हाल्ने 3 सेकेन्ड वेट गर्नुपर्ने रहेछ यहाँ चाहिँ बटन दाब्ने हो ल गिलास पानी आयो भयो होइन ल पानी आयो ल नि त यो कोइन ल न कोइन माथि डिजिटल बोर्डमा लेखेर हुन्छ त्यो लेखेपछि के भित्र पानी निकाल्दैछ गिलास निस्किसक्यो अब पानीको पालो प्रेस गर्नु ल फर्स्टचोटि चाहिँ हाम्रो एक्सपिरियन्स चाहिँ फर्स्टचोटि हो होइन ल पानी पियो भित्र मान्छे पैसा नि क्या हामी चाहिँ अब एटिएमबाट पैसा निकाल्न त निकालिएको थियो होइन यहाँ चाहिँ अब कोइन हालेर चाहिँ यहाँ पानी निकालेर खाइरहेछौँ हामी म यहीँ भित्र छु अहिले यता यो पछाडि मेसिन हो काठमाडौँमा छ यो मेसिनहरू ठाउँ ठाउँमा यहाँ चाहिँ मैले आज फर्स्ट टाइम देख्दैछु युज गर्दैछु फर्स्ट टाइमदेखि त देखाएको थिएँ यो चाहिँ फर्स्ट टाइम गर्दैछु अनि यता छ यो मेसिन चाहिँ यता हेर्न सक्नुहुन्छ मेसिनहरू चाहिँ यहाँको एक ठाउँ कप दिन्छ यहाँ चाहिँ कप दिन्छ होइन यहाँ एउटा कोइन हाल्यो भने कप दिन्छ अनि यता चाहिँ पानी दिन्छ अनि बोतल चाहियो भने फुल बोतल चाहिँ यता छ फेरि यता फुल बोतलहरू उता दिन्छ फेरि फुल बोतल पानी चाहियो भने नि होइन अहिले नै हो यहाँको अनि आएर कहिले युज गर्न सक्नुहुन्छ यहाँ आउनुभयो भने चाहिँ रमाइलो हुन्छ होइन पैसा निकाले जस्तै हो पैसा हाल्ने अनि कोइन छैन भने पनि कोइन यहाँबाट दिन्छ होइन यहाँ 5 को नोट हाल्ने अनि कोइन दिन्छ कोइन निकालेर पानी खान मिल्यो